हेलो गाइज नमस्ते म निलेश वेलकम टु ब्याक माई च्यानल द टेक्निकल इन्फर्मेसन नेपाल। आजको भिडियोमा म हजुरहरूलाई मेसेन्जरको ब्याकग्राउन्डमा कसै पनि आफ्नो मनपर्ने मान्छेको फोटो कसरी लगाउने भनेर सिक्नेछु। जस्तै हजुरको गर्लफ्रेन्ड भयो, आफ्नो बुढीको भयो या आफ्नो साथीको जो हजुरलाई मनपर्छ त्यो मान्छेको फोटो मेसेन्जरको ब्याकग्राउन्डमा कसरी लगाउने भन्ने कुरो म सिकाउने छु। र त्योभन्दा पहिले हजुरहरूले मेरो भिडियोलाई लाइक, सब्सक्राइब, अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि आगामी दिनमा यस्तो राम्रो भिडियोहरू सबभन्दा पहिले हजुरकोमा पुग्नेछ। र मन पर्यो भने चाहिँ एउटा मिठो कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अब हामी भिडियो सुरु गर्नेछौँ। सबभन्दा पहिले हजुरहरू प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर डिजाइनर सर्च गर्नु होला। DESIGNER डिजाइनर लेखेर सर्च गर्नु होला। त्यसपछि तेस्रो नम्बरमा जो छ डिजाइनर टुल्स लेखेको तेस्रो नम्बरमा हेर्नुभयो, यो तेस्रो नम्बर आइकन यस्तो छ, यसलाई डाउनलोड गर्नु होला। मेरोमा अलरेडी डाउनलोड छ, हजुरहरूलाई डाउनलोड गर्नु होला। म ओपन गर्दैछु, हेर्नुहोस्। अनि यसलाई ओपन गर्नु होला। माथि कलर फिक्स लेखेको छ, यसलाई अन गरिदिनु होला। यो अन गर्दा पर्मिसन माग्न सक्छ, हजुरहरू पर्मिसन दिनु होला। यसलाई पहिलोचोटि ओपन गर्दाखेरि पर्मिसन माग्नेछ यसले। हेर्नुहोस्, अनि यसको इन्टरफेस यस्तो छ। त्यसपछि हजुरहरू लास्टमा जानु होला, तेस्रो नम्बरमा मोकअप ओभरअल लेखेको छ, तेस्रो नम्बरमा त्यसमा जानु होला। त्यसमा गएपछि हजुरहरू यो प्रोटेरेट लेखेको छ, यसमा टच गर्नु होला। यसमा टच गरेपछि हजुरलाई जुन फोटो राख्न मन लागेको छ त्यो फोटोमा टच गर्नु होला। जुन फोटो हजुरलाई राख्न मन लागेको छ त्यही फोटो टच गर्नु होला। हजुरलाई जसको पनि फोटो राख्ने मन लागेको छ त्यो टच गर्नु होला। जसको फोटो राख्न चाहनुहुन्छ त्यो फोटो टच गर्नु होला। मैले यो फोटो टच गरेँ। त्यसपछि यो ओपासिटी हजुरहरू आफै राख्न सक्नुहुन्छ। सरी, त्योभन्दा पहिले हजुरहरू यसलाई अन गरिदिनु होला। यो माथिको यसलाई अन गरिदिनु होला। देख्नुभयो, यसलाई अन गरिदिनु। यो अफ भएपछि यसलाई अन गरिदिनु होला। त्यसपछि यो ओपासिटी हजुरहरू आफ्नो हिसाबमा राख्नु होला, कति राख्न चाहनुहुन्छ। जस्तै मैले फुल राखिदिएँ। अनि यो चाहिँ बिचमा राख्न चाहनुहुन्छ, तल राख्न चाहनुहुन्छ, यो आफै मिलाएर राख्नु होला। त्यसपछि यो अब हाम्रो गएर मेसेन्जरमा चेक गर्नेछौँ। मेसेन्जरमा चेक गर्दाखेरि त्यो आइसक्यो, मेसेन्जरमा फोटो आइसक्यो। अहिलेसम्म भिडियोलाई लाइक, सब्सक्राइब, अल नोटिफिकेसन अन गर्नु भएको छैन भने प्लिज लाइक, सब्सक्राइब, अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि आगामी दिनमा यस्तो राम्रो टेक्निकल भिडियोहरू सबभन्दा पहिले हजुरकोमा पुग्नेछ। थ्याङ्क यू।